तपाईँले राखेर त भेजान न किन भनेपछि तपाईँको भिडियो राखेर केही फरकै पर्दैन भेज जाँदैन त्यस्तो भएको भए मजाले जान्छ म त बिचरा भर्खरै थियो सामान भर्खर बाहिर टेक्दैछु अनि खिचिरहनु भएको ट्राभल विथ चितुमा जोडिनु भएको सबै साथीहरूलाई दिवाकालीन नमस्कार. अहिले तपाईँ यति बेला मेरो ट्याक्सीमा देख्दै हुनुहुन्छ. अहिलेको भर्खरै सबैको मनमुटोमा बस्न सफल प्रिय मोडल बहिनी हाम्रो लक्ष्मी गौतम बहिनी हुनुहुन्छ. बहिनीको टेलिफिल्महरू थुप्रै मोडलिङ गरिसक्नु भएको छ. आज मेरो ट्याक्सीमा हुनुहुन्छ. यही मौका छोपेर तपाईँहरूलाई पनि साक्षात्कार गराइहालौँ भन्ने हिसाबले भिडियो बनाएको. अबको आवाज हाम्रो बहिनीले. नमस्ते बहिनी, हामी कहाँसम्म जाँदैछौँ? हामी अहिले ठ्याक्कै खोरामुख जाँदैछौँ. अहिले चाहिँ हामी कहाँ छौँ भन्दा कहाँ छौँ त्यही त्यो होइन, पेजमा अलिक राम्रो देख्नुहुन्छ किन हजुर. अलिकति के भन्छ, ब्ल्याक ह्यान्डसम हुन्छ होइन पेजमा चाहिँ. त्यो ब्ल्याक ह्यान्डसम हटेर त्यो इफेक्टले राम्रो देखाइदिएर हुन्छ क्या. भनेपछि म बाहिर देख्दाखेरि नराम्रो छु त्यस्तो. ब्ल्याक ह्यान्डसम भनिसके त अब त्यसलाई राम्रो कि नराम्रो के भन्छ मान्छेले. म त राम्रै बुझ्छु है. अब अरूले के बुझ्छ होइन, म त काम चाहिँ गर्दैछु गर्दैछु तर एक्ज्याक्टली यही काम भनेर फिक्स भएको छैन. दुई तिनवटा कुरा चाहिँ भइरहेको छ. दुई तिनवटामा आई थिङ्क सिरियल नै आउँछ होला. अब यो महिनाको अन्तिम या त फागुनको पहिलो हप्तातिर चाहिँ आउँछ. तर कहाँबाट कुन कसरी आउँछ भन्ने चाहिँ त्यो चाहिँ अझै अनाउन्स गर्न लागि छ. ठिक छ, बहिनीको नयाँ भिडियो आइसके पछाडि बहिनीको नयाँ भिडियोलाई धेरै साथीहरूलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला. तपाईँहरूको माया, उत्साहजनक प्रतिक्रिया, तपाईँहरूको हौसलाले गर्दाखेरि बहिनीको अगाडिको जीवनको एउटा बाटो तय हुनसक्छ. तपाईँले गीत पनि गाउनुहुन्छ हेर गाउँ हजुर किन गाउनुहुन्न गीत गाउनुहुन्छ त. मैले टिकटकहरूमा कविताहरू भनेको नि सुन्छु. कहिले काहीँ म यत्तिकै एक्लै भयो भने एकदम त्यो हुन्छ नि साथी कोही नभए बेला चाहिँ मैले यत्तिकै बोलिरहेको हुन्छु. नत्र भने अहिले पनि कोही छैन भन्ने बुझ्नु हजुर दाई. अनि के हुन्छ त भनिदिनु न एउटा. ल, धेरै धेरै धन्यवाद. तपाईँहरूको यस्तै किसिमको माया, उत्साहजनक प्रतिक्रियाले यो पेज धेरै साथीहरूको माझमा पुग्न सफल भएको छ. अगाडिको दिनमा पनि यस्तै सल्लाह सुझाव, आफ्ना गहन प्रतिक्रियाहरू दिएर आफ्नो मत जाहेर गर्नुहोला. धेरै धेरै धन्यवाद.